गुरुजी पर चाहिँ तो और सजनों कैसे हो आप सब लोग हजुरहरूलाई स्वागत छ मेरो नयाँ ब्लगमा है नयाँ हुनुहुन्छ भने लाइक शेयर सब्स्क्राइब गर्नु नबिर्सिनु होला आई होप सबैजना सन्चै पनि हुनुहुन्न भने चारवटा सन्चो हुनुहोस् मेरो ब्लग हेर्नुहोस् यति औषधि खाएर भन्नु नि मेरो ब्लग हेर्नुहोस् बिन्दास सन्चो हुनुहुन्छ होइन भिटामिन छ क्या मेरो ब्लगमा र हेर्न नबिर्सिनु होला भन्छु के मैले तर कसैले नि हेरिदिनुहुन्न हेर्न पर्यो स्वागत त गरिसकेँ तर सिर्फ सब्स्क्राइब गरिदिनुहुन्न क्या त्यही भएर सब्स्क्राइब पनि गरिदिइराख्नु अनि आज पानी परिरहेको छ साँझदेखि जो अनि 7:40 भएको छ 7:40 अनि बाहिर चाहिँ पानी परिरहेको छ यसो बाहिर लुक्सेर पानी परेको हेरौँ हजुरहरूतिर परेको कि नै रातिदेखि आजसम्म परेर आज सायद दिनभरि पानी पर्छ होला लुक एट द पानी म्यान कति पानी पर्छ साँझदेखि परेको परि हिलो बाटो त्यो नयाँ बाटो बजेट परेर त्यहाँ गराइदिएको अरे गिट्टी मात्र हालेर गराइदिएको पुरै हिलो भयो रोपे जस्तो हुने भयो त्यहाँ पनि के गर्ने पानी त्यही लेख्नलाई मैले यो सब्जेक्टको सायद कति एक हप्ता भइसक्यो अझै भ्याएन एक हप्तादेखि स्प्रिङको बारेमा लेख्दै बसेछु ए आज यहाँ छु सायद अब यो लेखेपछि भइन्छ होला आज कलेज जानु छ आज ल्याब छ भने यसैको अटोको ल्याब अस्ति गर्न पाएको थिएन कि ब्रेकको त्यही भएर आज गएर ब्रेकको गर्ने अनि त्यही भएर जाऊँ अनि अस्ति गएको भए आज जान्थेन त्यही भएर भ्याइएन क्या त्यो एउटाले 1 घन्टा लगाइदियो एउटा चाहिँ चिया खाएपछि टोइलेट गएर जान्छ त्यसपछि नुहाउनु जान्छ पारा नुहाएर चाहिँ आइदियो होइन तार पनि चिसै छ टल्के होला होइन अब नुहाएर त आइयो अब कपडा पनि यहीँ छ जहिले पनि टी सर्ट लाउँछु अनि आज ल्याप्छ रात जाने हो पानी परेछ छाता नलिकन जाने हो होइन चोकसम्म त बुझिन्न सिमसिम पानी परेर टाइम चाहिँ 9:05 छ यानि कि 8:55 भएको छ होइन कपडा लाम भात खान्छ पानी चाहिँ सिमसिम परेको क्या छाता उडेर जानुपर्छ आन्टी उता भाइ बहिनीहरू नि कलेज स्कुल जाँदैछन् पानीमा छाता उडेर पानी परिरहेको छ ड्रेस लगाइन अब चाहिँ भात खाना गइन् एन्ड कलेज गइन् जी अंकल जी मुझे भूख लग रही है भात पिला दीजिए ना भात चाहिए मेरे को डुप्लिकेट बिरयानी चना आलु भात मिक्स बिरयानी नि दुध मिक्स गरेर खाने गोइङ फर कलेज होइन कलेज जाऊँ कलेजबाट आएपछि भेटौँ ल अब यहाँ झ्यालसाल लगाइदिउँ त्यसपछि कलेजबाट आएपछि भेटौँ ल एकैचोटि आजको क्लाइमेट ठिकै छ दिउँसो नि देखाएँ अहिले पनि देखाएँ फाइनली कलेजबाट चाहिँ आइयो जतिहरू होइन कलेजबाट चाहिँ आइयो अहिले चाहिँ पानी पनि परेको छैन है अनि हात चाहिँ अहिले फोरो छ होइन किन भन्दाखेरि गियर चलाउँथ्यो गियर चेयर खोल्दा ब्रेक खोल्दा यताउति गर्दा लगाइहाल्छ हातमा है के भन्थ्यो नि मेकानिक्स भएपछि त्यस्तो काम त गरिहाल्नु पऱ्यो अनि यहाँ चाहिँ अब रोटी चाहिँ बिहान बाबाले बनाइदिनु छ कि बाबा फेरि पश्चिम जानुभयो आज चिनी चाहिँ छ जति पनि चियापत्ती छैन क्या ए चियापत्ती छैन यहाँ चाहिँ मैले पसलिदिइसकेको छु अब चाहिँ तल आन्टीसँग मागौँ होइन अलिकति चियापत्ती मागेर चिया बसालौँ खाम रोटी छ अनि केटाहरूले 2 बजीतिर गेम खेलाउँला भने 2 बजीतिर गेम खेलाउँला नि त यो चाहिँ 1:30 बजीतिरको क्लाइमेटको होइन अहिले चाहिँ यस्तो छ चियापत्ती चाहिँ ल्याइयो तलबाट अब चाहिँ यहाँ राखौँ अलिक कालो आयो होला है रोक्नु है उजाले हाल्यो नि अलि लाइट हाल्दै नि त अब राखौँ यहाँ अनि अलिकति ल अन्डीलाई पनि गराइदिउँ भनेछु क्या सोध्छु पहिला अन्डीले चाहिँ नखाने अरे चिया त्यही भएर बस्छु त चिया हालिदिउँ चल सुरु गर्दै होइन त तर लगाइसकेको छु म एकचोटि बनेपछि भेटौँला एकैचोटि खाइदिनु न त होइन
चिया छ अनि यो रोटी बिहान बाबालाई बनाइदिनु भएको थियो, बाबाले खानु भने यो चाहिँ उसको रोटी हो कि चामलको रोटी हो। यति खाऊँ अनि त्यसपछि गेम खेलौँ ल। Oh, I think I am today looking गोरो गोरो क्योंकि आज मैंने फेस पर साबुन लगाया है। साबुन लगाएर मुख गोरा देख्दैछु होला है। म आफै पनि छक पऱ्यो क्या आज किन गोरो देख्दैछु भनेर है। यता लाइटको इफेक्ट पनि छ नि त हल्का हल्का, त्यही भएर अनि मोबाइलको टच पनि ल्याएको छु, त्यही भएर नि देख्यो होला। अर्को ओरिजिनल लाइटबाट हेरौँ है त यहाँको। अब चाहिँ कस्तो देखेको छ मेरो फेस होइन, लाइटिङ साइटिङ यस्तो कमेन्ट डाउन गर्दैन र मैले नै हेर्छु है। म साबुनले धोएको थक परेको म त ऐनामा हेरेको त गोरो देख्छु यार। ए साबुनलाई चाहिँ यस्तो गोरो देख्ने रहेछ अनि चाहिँ अब डेली साबुन लाएर मुख धुन्छु बिहान साँझ। यहाँ बिबी र सिबी आउनु थाल्यो होइन ढिलो सुत्ने, अहिले बिहान त चाँडो त के भन्ने त्यस्तै चाँडो हुनाले ढिलो सुतेर अनि पानी कम खाएर, पानी अलि धेरै खायो भने बिबी पनि हटाउँछ क्या। यो बाहिर ध्यान पानी पर सेतो कुहिरो लाग्यो जस्तै। को सबभन्दा ठुलो टावर एसिया टावर इलेक्ट्रिक टावर चाहिँ थुक्पासम्म गरौँ। घुमिङ कमिङ होम यहाँनिर दुध बसालिङ यहाँनिर भात बिहानको बाबा आउनुहुन्न त्यही भएर यहाँ खाने। आलु छ, आलु हेर्दाखेरि मन पर्दैन क्या, मेथी आई हेट। मलाई पुग्छ यतिले आलु खाइदिनु, दुध बनाउँ ल राम हुन्छ खाएपछि भाँडौँ ल यति हो। त्यसपछि अच्छा चाहिँ मेरो भइसक्यो होइन। अब चाहिँ यहाँ भाँडा माझौँ। अब यहाँ चाहिँ सफा गर्नु चाहिँ त्यसलाई दिलले गर्छ है। यो छ मिक्री होइन टन्ने छ नि त यति भाँडा माझौँ। त्यसपछि ब्लगिङ गर्नुलाई नि त के छ नि त जिन्दगी हो तो एकदम लल्लन टप। अब चाहिँ होइन यो भ्लग एन्ड गरौँ होइन आजको लागि यति। त्यहाँ चाहिँ भ्लग राम्रो लाग्छ भने प्लिज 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 लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। भेटौँ एउटा नयाँ भ्लगमा। बाई बाई टाटा, सी यू नेक्स्ट भ्लग।